भने त्यस्तै अर्को छ बडीवास बडी केयर अन्तर्गत बडीवास बडीवास एक प्रकारको साबुन नै हो लिक्विड साबुन ठिक छ सा? अब यो किनकि के सामान्यतया हा, हाम्रो बडीको पिएच लेभल हुन्छ होइन त त्यो जस्तो साबुनमा पनि तपाईँले पन देख्नुभएको होला हाम्रो जुन साबुन छ सोप त्यो सेभेन्टी सिक्स पर्सेन्ट टिएफएममा छ मार्केटमा तपाईँले अलिकति सस्तो साबुन तपाईँले हेर्नुभयो भने त्यो त्यसको टिएफएमहरू लो हुँदै गएको हुन्छ तर यो जुन बडी वास छ अथवा कम्प्लेक्सन बार जुन यस्तो प्रकारको विशेष बादिङ बारको रूपमा अथवा बडी वासको रूपमा लिएको हुन्छ यो अलगै फर्मुलेसनमा बनेको हुन्छ सो बडीलाई वास गर्नुको लागि अथवा बडीलाई पुरै बडीलाई मोइस्चराइज प्रदान गर्नुको लागि एकदम रुखा सुखा नहोस् त्यसको लागि तपाईँले बडी वासलाई पनि प्रयोग गर्न सक्नुहुन्छ सामान्यतया कयौँले जसले प्रयोग गर्नु भएको छ त उहाँहरूलाई यही नै चाहिन्छ अब जसलाई यसको बानी छैन फेरि यो के हो भन्ने जस्तो लाग्छ तर एक शानदार फ्लेभरमै शानदार यो बडीवास तपाईँले प्रयोग गर्न सक्नुहुनेछ त्यस्तै अर्को छ कोका एन्ड पिज बडी बटर यो चाहिँ स्पेसल्ली हेभी मोइस्चराइजर हो यो चाहिँ ठिक छ सा। मतलब सामान्यतया त हल्का त हामीले मोइस्चराइजरबाट पनि आफ्नो शरीरलाई आफ्नो फेसलाई मोइस्चराइज गर्छौँ अथवा मतलब चिल्लो चिप्लो मान भन्नु जे पनि भन्नु होइन रुखा सुखा हुनबाट हामी बचाउन छौँ बचाउन सक्छौँ भने तर कसैको स्किन एकदमै म्याक्सिमम ड्राई हुन्छ सामान्यतया मैले भने नि तपाईँको यदि ड्राई स्किन छ भने मोइस्चराइजर एकपटक लगाएर हुँदैन त्यो दुई पटक दुई तिन पटक त्यसलाई थपिरह्यो भने बल्ल त्यसले काम गर्छ मतलब त्यति रुखा हुन्छ त्यति सुक्खा ड्राई स्किन भएको हुन्छ त त्यस्तो प्रकारको ड्राई स्किन अनि अर्को कुरो कसैको त ओभरअल पुरै पुरै शरीरमा यति ड्राइनेस हुन्छ कि एक आपसमा स्किनहरू खिचिएर नि तन्किएर दुख्न थालेको हुन्छ त्यस्तो प्रकारको पनि शरीरमा त्यस्तो प्रकारको सुक्खा पनि ड्राइनेस भएको हुन्छ र त्यस्तो केसमा तपाईँले कोका एन्ड पिच बडी वाटरलाई युज गर्न सक्नुहुन्छ अथवा स्पेसल्ली मलाई याद छ जो गाउँमा बस्नुहुन्छ हामी धुलोमा खेल्छौँ त एकदम एकदम पटपट्टी फुटेको हुन्छ हातहरू नि एकदम हातहरू फेसहरू ओठहरू एकदम फुटेको हुन्छ यस्तो गालामा गालामा समेत चिरा परेको देखिन्छ किनकि प्राय प्राय चिसोमा अनि धुलोमा यदि खेल्यौँ भने सहरका मान्छेहरूले यो अनुभव गर्न पाउनु भएको हुन्न तर स्पेसली गाउँमा ब बस्ने साथीहरूले यसको अनुभव गर्नुहुन्छ हामीलाई पनि थाहा थियो मेरो हात पुरै यस्तो यहाँबाट एकदम फाटेर किर नै केटकेटी हुँदाखेरिमा फाटेर यहाँबाट रगत आइरहन्थ्यो चरचर परेको हुन्थ्यो त यस्तो टाइपको स्थितिमा कोका पिस बटर युज गर्नु भयो भने इन्स्ट्यान्टली तपाईँको स्किनलाई एकदम नरम बढाइन्छ यसले होइन मैले योभन्दा पहिलाको एउटा यो सेसनमा भनेको पनि थिएँ हाम्रो यहीँ एकजना उमेर पाकिसकेको लगभग साठी सत्तरी सालको एक बुढो मान्छे हुनुहुन्थ्यो त उहाँको उहाँको स्किन यति ड्राई हुने त सायद केही प्रब्लमको कारणले पनि होला कुनै पनि समस्याको कारणले तपाईँ लगातार मेडिसिनहरू खाइरहनु भएको छ त मेडिसिनको रियाक्सनको कारणले पनि पुरै एकदम शरीर ड्राई भएको हुन्छ सुक्खा भएको हुन्छ त यहाँसम्म कि त्यो यस्तो तन्किन्छ कि एकदम असह्य पीडा हुँदो रहेछ अब त्यो त हुनेलाई नै थाहा छ जसले मलाई व्यक्त गर्नुभएको थियो असह्य पीडा हुँदो रहेछ होइन त त्यस्तो क्रममा जसले यो प्रयोग गर्नुभएको थियो उहाँले भन्नुभएको थियो मैले एक सालसम्म यो समस्याको लागि ड्राई स्किनको कारणले जुन मेरो एक एक स्किन यति दुख्थ्यो त्यसको लागि मैले लगातार एक दुई लगा एक, एक साल पुरा औषधि खाएँ तै पनि ठिक भएन तर कसैले उहाँलाई कोका पिज बटर युज गर्नुको लागि सजेस्ट गर्नुभएछ त्यसपछि उहाँले कोका पिज बटर युज गर्नुभएछ त यो युज गरेको दुई तिन दिनमा नै उहाँको सम्पूर्ण दुखाइहरू पनि मेटिन्छ मतलब स्किनलाई एकदम फ्लेक्जिबल बनाइदियो नरम बनाइदियो अनि आफ्नो स्थानमा आयो फेरि केही पनि औषधिहरू खानु परेन मतलब यतिसम्म पनि यसले मद्दत गरेको हुन्छ सो कोका पिज बटर एकदम कुनै पनि प्रकारको ड्राई स्किनको लागि एकदम नै यो बेटर छ एकदम नै राम्रो हुन्छ सामान्यतया ओइली स्किनको लागि त यो सायद आवश्यकता पर्दैन तर यो स्पेसल्ली ड्राई स्किनको लागि एकदम सुक्खा जुन छालाहरू छ त्यसको लागि चाहिँ यो प्रयोग गरिन्छ कहिले प्रयोग गर्ने अब जति बेला पनि तपाईँले एकदम सुक्खा महसुस गर्नुहुन्छ सामान्यतया त यो कुनै पनि हिलिङ अथवा मोइस्चराइज गर्ने चिजहरू बेलुका युज गर्नुभयो भने अझै राम्रो हुन्छ होइन बेलुका लगाएर तपाईँले सुत्नुहुन्छ भने बाहिरको त्यो धुलो धालो केही पनि हुँदैन आरामले त्यो हिलिङ भइरहन्छ राम्रो हुन्छ त अदरवाइज तपाईँले बिहानमा पनि अथवा कुनै पनि बेला जति बेला पनि तपाईँले सुक्खा महसुस गर्नुहुन्छ त्यति बेला तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ बाँकी यसमा यति हेभी मोइस्चराइजिङ हुन्छ कि तपाईँले एकपटक युज गर्नुभयो भने पुरै दिनभरलाई यसले काम गरेको हुन्छ यो हो कोका एन्ड पिज बडी बटर होइन हेवी मे मोइस्चराइजर हो तस्त अर्क प्रडक्ट हैंड एंड बॉडी लोसन हैंड एंड बॉडी लोसन अब स्पष्ट बनेक हैंड मतलब हाथ भैया बॉडी लोसन बॉडी में लगने लोसन अब यह तब तो तो मोइराइजर बॉडी लोसन को रेट में अलग तर देखने मोइस्चराइजर मोइस्चराइजर भाई शायद अलग सस्तों पटक सा। रेट हाई त Uh, कति छ मोइस्चराइजर uh, मोइस्चराइजर पाँच सय तिस चार सय पचहत्तरको रहेछ भने ह्यान्ड एन्ड बडी लोसन चाहिँ तिन सय साठीको रहेछ होइन अन्तर छ धेरै नै अन्तर छ त यसको यसको कारण यो हो कि हुन त यसले पनि केही uh, स्किनलाई मोइस्चराइज गरेको हुन्छ तर यो ओभरअल बडीमा पनि बडीमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ मोइस्चराइजर अलिकति महँगो हुन्छ र तपाईँले फेसमा अथवा हातहरूमा तपाईँले युज गर्न सक्नुहुन्छ भने ह्यान्ड एन्ड बडी लोसनलाई चाहिँ तपाईँले ओभरअल बडीमा अथवा हातमा स्पेसली बडी त प्रायः ढाकेकै हुन्छ तैपनि कसैको मतलब नुहाइस नुहाइसकेपछि ड्राई स्किन जब नर्नुहुन्छ तपाईँले चिरचिर चिरचिर गरेको महसुस गर्नुभएको होला त्यो सुक्खा भएको कारणले होइन त्यस्तो सुक्खाबाट बस्नको लागि तपाईँले पुरै बडीमा पनि यो ह्यान्ड एन्ड बडी लोसनलाई प्रयोग गर्न सक्नुहुन्छ त मोइस्चराइजर स्पेसियल्ली प्रायः प्रायः तपाईँले फेसमा अथवा हातहरूमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ह्यान्ड एन्ड बडी लोसन यसको जुन पर ऊ छ यसको फ्रेग्रेन्स छ एकदम राम्रो छ यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यसमा त त्यस्तो सायद भन्नुपर्ने त्यस्तो केही पनि छैन ओभरअल तपाईँको पुरै बडीलाई नरिसमन प्रदान गर्छ एक सुदिङ इफेक्ट दिन्छ हिलिङ गर्छ बडी आफ्नो पूर्वी शरीरलाई नरम राख्नको लागि यसले मद्दत गर्छ त्यस्तै अर्को प्रडक्ट छ फुड क्रिम फुड क्रिमको बारेमा पनि तपाईँले शब्दबाटै थाहा पाउनु भएको छ फुड क्रिम होइन कुर्कुच्चा फाट्छ नि स्पेसली गाउँहरूमा अब सहरतिरमा त अलिकति ध्यान दिएकै हुन्छन् तर गाउँमा र हुन त सहरमा पनि जाडोको मौसममा कैयौँलाई हुन्छ कहिौँको कुर्कुच्चाहरू फाटेको हुन्छ खुट्टाहरू फुटेको हुन्छ तर स्पेशली यो में तो ये हो कुर्कुचा फुट जब खुट्टा फुट तो प्रयोग करने हो फुट क्रीम सिल हो आ, एकदम शानदार जिससे अ प्रयोग भाषा तेज तारीफ तब सुन् एक शानदार फर्मुलेसन को साथ में ये फुट क्रीम तब अब उपलब्ध जाड़ो को, उपलब को स्पेशल सो यहुरी जी मैं आई आज भेजे मोइचराइजिंग बॉडी लोशन अथवा फुट क्रीम यो यहाँ स्पेशियली जाड़ो को लिए तो अलग के योग मौसम को लिए तो निके ना महत्वपूर्ण प्रोडक्ट्स होना तस्ते हमीसंग अर्क सोप साबुन साबुन को बारे में तो था था। आ, तुलसी पुदिना अम को एक्सट्रैक्ट एक्सट्रैक्ट मतलब भाई सत्त सत्त मतलब एक्सट्रैक्ट को मतलब भूमि चीज को मुख्य तत्व त्यसलाई चाहिँ त्यो एक्सट्र्याक्ट भन्छ सत्व सा, भन्छ त यो निम तुलसी अनि पुदिनाको एक्सट्र्याक्ट यो साबुनमा मिसाइएको छ सो तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ मैले यसको क्वालिटीको बारेमा भन्छ कि कुनै पनि साबुनको क्वालिटी त्यसको माथि पनि निर्भर हुन्छ त्यसमा उपयोग भएको फ्रेग्रेन्स अनि त्यसमा प्रयोग हुने टोटल फ्याटी मेटेरियल त्यो कति पर्सेन्ट छ त्यो साबुन को रेट निर्धारण को जो साबुन नर्मल नीम सोप छो यो पर्सेंट टीएफएम में छहत्तर पर्सेंट टीएफएम को मतलब हो करीब करीब मार्केट में मा उपलब्ध पनि साबुन त्यो मधे को नंबर वन ग्रेड सेवेन्टी सिक्स एंड एबोव को पनि साबुन त्यो नंबर वन ग्रेड में राखी तेस में ग्रेड भने ग्रेड वन हुन्छ तपाईँले अर्को कुनै लक साबुनहरू यस्तो चेक गर्नु होइन अथवा अन्य कुनै पनि अलिकति सस्तो खाले साबुन चेक गर्नुभयो भने त्यसमा ग्रेड टू ग्रेड थर्डसम्म लेखेको हुन्छ त्यस्तै टिएफएम तपाईँको सत्तरी बहत्तर सिक्स्टी फाइभ सिक्सटी एट त्यो यसरी जसरी जसरी टिएफएम डाउन डाउन हुँदै गयो होइन छत्तरको सट्टा यदि बहत्तर छ भने त्यो साबुन डेफिनेटली अलिकति सस्तो होला बहत्तरको सट्टा सत्तरी छ अलिकति सस्तो होला पैँसठी छ अलिकति सस्तो होला साठी छ त एकदम सस्तो होला तर ध्यान होला जसरी जसरी तपाईँको यसको टिएफएम कम हुन्छ त्यति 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 त्यस्तो टिएफएम कम भएको साबुनले यदि तपाईँले नुहाउनु भयो भने स्किन एकदम सुक्खा हुन्छ नुहाइसकेपछि एकदम खरानी धसकेको जस्तो हुन्छ नि त्यो तपाईँले मार्केटको सस्तो साबुन युज गर्नुभयो भने टिएफएम कम भएको साबुन यदि तपाईँले प्रयोग गर्नुभयो भने त्यस्तो भएको हुन्छ सो एन्डिमिनको प्लेटफर्ममा तपाईँले जुन यो निम सोप युज गर्नुहुन्छ त्यो ग्रेड वान क्वालिटीको छ त्यसमा सेभेन्टी सिक्स सेभेन्टी सिक्स पर्सेन्ट डिएफएम छ अनि हन्ड्रेड ग्रामको कर्ग रेड बसमा तपाईँले यो देख्न सक्नुहुनेछ बाँकी अब यसमा यही छ कि हामीले कहिलेकाहीँ सस्तो साबुनको चक्करमा दस रुपियाँ बिस रुपियाँवाला पनि साबुन प्रयोग गरेका हुन्छौँ अब तपाईँले सुन्नुभएको होला गरिब हमेसा गरिब गरिब हुँदै जान्छ अरे अनि धनी चाहिँ धनी धनी हुँदै जान्छ अरे त्यसमा कारण के के देखिन्छ साबुनलाई मात्र पनि लिएर तुलना गर्ने भने कसरी कसरी हुँदो रहेछ यस्तो भने अब हामी पैसा बचाउनलाई सानो साबुन ल्याउँछ सानो टुक्रो अब हर साबुनको लास्टमा सानो यस्तो बच्छ कि त्यसलाई त्यसलाई शरीरमा घिच्नै मिल्दैन त्यतिकै फ्याँक्नु पर्ने हुन्छ त अब सामान्य गरिब मान्छे भनौँ अब गरिब भनेर शब्द निकाल्दाखेरि अलिकति राम्रो लाग्दैन तैपनि अब हामीले भाषामा जे पनि गरिबलाई जेल पनि सोचेका छौँ बचाउने क्रममा हामीले जुन सानो साबुन युज गर्छौँ अनि अब तिस तिस चालिस चालिस ग्रामको साबुन युज गरिएको छ भने त्यो तिन पटक त्यसको सानो टुक्रा वेस्टेज जाने मतलब तिन पटक तिनवटा सानो सानो टुक्राले यदि जोड्ने भने फेरि एउटा साबुन नै बन्न सक्छ होला त यसरी खेर जान्छ सो तपाईँले एन्डिडिपीको प्लेटफर्ममा स्ट्यान्डर्ड हन्ड्रेड ग्राम्स एन्ड एबोभ बाँकी कम्प्लेक्सन बार अलिअलि सेभेन्टी फाइभ ग्राममा देख्न सक्नुहुन्छ भने यो निमसोप तपाईँलाई हन्ड्रेड ग्राममै देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड एक यसको वेट हो अनि म्याक्सिमम टिएफएममा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ कयौँ साथीहरूले यसलाई फेसमा पनि युज गर्नुहुन्छ गर्दा त केही फरक पर्दैन किनकि टिएफएम यसमा छ त्यहीँ तपाईँले लो टिएफएम भएको साठी अथवा पैँसठी सत्तरी टिएफएम भएको साबुनले मुख धुनु भयो भने ध्यान राख्नु होला तपाईँको स्किन आउने आउनेवाला समय रेगुलर जसले पनि लो युक्त साबुन फेसमा युज गर्नुहुन्छ भने उहाँको फेस चाँडै नै अलि उमेर ख गइसकेको जस्तो देखिन्छ होइन बुढौली चाँडै नै आउन आउन थाल्छ किनकि तपाईँको स्किनको पिएच लेभल डाउन हुँदै गएको हुन्छ होइन त्यो कारणले त सामान्यतया त फेसमा प्रयोग गर्नुलाई त फेसवास नै हो किनकि फेसको लागि जुन हिसाबको जे चाहिन्छ चा। त्यो हिसाबले नै फेसवास डिजाइन गरेको हुन्छ र यो साबुन स्पेसली बडीको लागि बनाइएको हो फेसको लागि होइन तर कैयौँ साथीहरूले फेसमा पनि प्रयोग गरेर राम्रो हाम्रो यहाँ एकजना ब्रन्ज डाइरेक्टर हुनुहुन्छ उहाँलाई यही फेसमा लाउनलाई यही मनपर्छ होइन त्यस्तो पनि गर्नुहुन्छ तर पनि म यो भन्छु यो फेसमा लगाउनको लागि चाहिँ होइन यो नुहाउनको लागि बडीको लागि हो फेसको लागि फेसवास नै युज गर्दा हुन्छ पनि टिएफएम हाई भएको कारणले यदि प्रयोग गर्नु भएको छ कहिलेकाहीँ काम चलाउनु पऱ्यो भने केही फरक चाहिँ परेन त्यस्तै कम्प्लेक्सन बार तपाईँले अगाडि देखिरहनु भएको छ कम्प्लेक्सन बार यो बादिङ बार हो यसमा हनी अलिभल अनि केसरको एक्सट्याक्ट छ जब तपाईँले नुहाउनुहुन्छ बाथरुममा यदि यो प्रयोग हुन्छ भने यसले एक एयर फ्रेसनरको पनि काम गरेको हुन्छ मतलब हावामा सुगन्ध फैलाउनुको लागि पनि यसले काम गरेको हुन्छ तपाईँले यसलाई नुहाएर त्यो एउटा केसमा राख्नु बाथरुमै अनि फेरि तपाईँ पस्नु भित्र त्यो यसको पुरै यसको बासना पुरै फैलिएको हुन्छ बाथरुममा तो एक शानदार किन किनकि के यसमा केसरको त्यो प्रकारको सुगन्ध तपाईँले महसुस गर्न सक्नुहुनेछ र अब केसर भन्ने बित्तिकै के तपाईँलाई थाहा सा, छ स्याफ्रोन आफसे आफमा स्किनको लागि त एकदम लाजवाब सधैँ छ भने त स्याफ्रोन खाइन्छ पनि सानो एउटा टुक्रा पनि कति रुपियाँको पर्छ एक किलोकै आई थिङ्क चार पाँच लाख रुपियाँ छ सात लाख रुपियाँ पर्न जान्छ त त्यो सेफ्रन्सको एक्सट्राक्ट यसमा प्रयोग गरिएको छ त डेफिनेटली स्किनलाई ग्लो ल्याउनको लागि पुरै ओभरअल स्किनमा ग्लो ल्याउनको लागि पनि यसले मद्दत गरेको हुन्छ स्पेसली जाडोको मौसममा हुन त हाम्रो निमसोपले पनि काम गरेको हुन्छ तर कसैको एकदम धेरै ड्राई स्किन छ र यदि कम्प्लेक्सन बार युज गर्ने हो भने त तपाईँले जाडोको मौसममा यसलाई म्याक्सिमम युज गर्न सक्नुहुनेछ कम्प्लेक्सन बारलाई स्पेसली जाडोको मौसमको लागि एकदम राम्रो हुन्छ त यसमा ग्लिसरिन पनि छ ग्लिसरिन सोप छ ट्रान्सपेरेन्ट सोप छ सो तपाईँको स्कम स्किनलाई तपाईँको स्किनलाई मोइस्चराइज राख्नको लागि यसले मद्दत गरेको हुन्छ त सायद यसको बारेमा पनि मैले ज्यादा भन्नु पर्दैन ध्यान राख्नु होला जुन हाम्रो एस्योर सोप छ यसको तुलनामा यदि यसलाई तपाईँले एकदमै ओसिलो ठाउँमा राख्नुभयो भने यसमा पसिना आएको जस्तो तपाईँले देख्नु भएको होला कैयौँ साथीहरूले हो गर्मी बानी गर्मीमा पनि जाडोमा बरु कम आएको हुन्छ गर्मीमा ज्यादा बिल्कुल पसिना आएको जस्तो देख्न सक्नुहुन्छ यो साबुनमा होइन किनकि यो स्किनको स्किनलाई मोइस्चराइज गर्नको हिसाबले अथवा बाधिक बारको लागि जुन जुन जे जे इन्ग्रेडियन्ट चाहिन्छ त्यो यसमा मिसाइएको छ र त्यसको लागि एक सही एटमोस्फियरको आवश्यकता पर्छ सो तपाईँले यदि साबुन केसमा राख्नु भएको छ भने नुहाइसकेपछि यसलाई अलिकति छड्के पारेर अन्त पानीको सम्पर्कमा नआओस् त्यो हिसाबले यसलाई अलिकति जतन गरेर राख्नुपर्ने हुन्छ कम्प्लेक्सन बारलाई बाँकी त मैले यसको बारेमा त्यति डिटेल्स भन्नु नपर्ला त्यस्तै सेभिङ क्रिङ छ यसको बारेमा पनि मैले त्यति भन्नु नपर्ला पुरुषहरूको लागि दाढी बनाउनको लागि हो बाँकी जसले युज गर्नुभएको छ उहाँहरूलाई थाहा छँदैछ बाँकी तपाईँले देख्न सक्नुहुन्छ चा, ह्यान्डवास ह्यान्डवासमा पनि स्पेसली निम अनि एलोभेरा प्रयोग गरिएको छ यसमा प्रयोग गरेको जुन निम छ स्पेसली निमको कारणले ह्यान्ड ह्यान्डवासलाई विशेष बनाएको हुन्छ चा। ठिक छ नि किनकि निमको बारेमा मैले बार बार भनिरहेको छु सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टी ब्याक्टेरियल यो प्रोडक्ट्स हो यदि uh, तपाईँको हातमा कुनै पनि प्रकारको जम्स अनि ब्याक्टेरियाहरू यदि आएको छ भने निमको एक्सटेड भएको कारणले त्यसलाई त्यहीँ नै मारिदिन्छ किल गरिदिन्छ uh, नेचुरल्ली निम भनेको एक नेचुरल जम क्लिनर हो अब यो जति पनि जम्सहरू छ ब्याक्टेरियाहरू छ भाइरसहरू छ यसलाई क्लिन गर्नको लागि एक त हामी हेभी uh, कास्टिक्सहरू अथवा केमिकल्स युज गर्न सक्छौँ भने प्रकृतिमा उपलब्ध चिजमध्ये सबैभन्दा नेचुरल पावरफुल uh, चिज भनेको चाहिँ निम हो होइन त निमको सम्पर्कमा आएपछि कुनै पनि यस्ता जम्सहरू ब्याक्टेरियाहरू त्यतिकै पनि मर्छ अथवा त्यहाँ धेरै बेर जीवित रहन सक्दैन त तपाईँले प्रयोग गर्ने यो ह्यान्डवासमा निमको एक्सट्र्याक्ट छ सा। साथमा एलोभेरा पनि भएको कारणले तपाईँले यसको अनुभव गर्नुभएको होला त्यसको बारेमा पनि मैले त्यति डिटेल्समा भन्नु नपर्ला हेरौँ